पहिचानवादीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती दुई त्याई मत ल्याएर कोशी नाम परिवर्तन गर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथिको आक्रमण सङ्घीयताको दुष्परिणाम भएको अध्यक्ष चित्रबहादुर केसीको भनाइ माओवादी अयोग्य लडाकुको चेतावनी दुई लाख दिने निर्णय कार्यान्वयन नभए प्रतिरोधमा उत्रिन्छौँ सहित सरकारमा जाने मनस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचार अन्त्य गर्ने विषय सरकारले न्यूनतम साझा कार्यक्रमबाट हटाएकोमा आपत्ति भएको रवि लामी छानेको अयोग्य लडाकुलाई दुई लाख दिने निर्णयको विरोधमा काठमाडौँमा भीषण प्रदर्शन नेता बचाउने भ्रष्टाचार अनुसन्धानका लागि पाँच वर्ष हदम्यादको प्रस्ताव स्वीकार्य नभएको विश्वप्रकाश शर्माको भनाइ सांसदमा प्रधानमन्त्री नियुक्त गर्ने बाहेक कुनै पनि काम नभएको नेता रविन्द्र मिश्राको भनाई नेपाल प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश नेपाल र युएईले एसिसी प्रिमियर कपको फाइनल भोलि खेल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए नेपाल क्रिकेट टोली टिमलाई बधाई उचित सम्मान समेत गरिने नेपालको आज शानदार जित भारतमा उपचाररत नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी आइतबार स्वदेश पर्किने कस्तो छ त स्वास्थ्य स्थिति यसबारे सम्पूर्ण जानकारी पोखरा अठारमा पुनः मतगणना गर्ने उच्चको आदेश कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश आगामी निर्वाचनमा एक्लै लड्ने नेपाली काङ्ग्रेसले बन्नुपर्ने नेता डाक्टर शेखर कोइरालाको भनाइ जनमतको सम्मानका लागि रवि लामिछानेलाई रोजेको मन्त्रालय दिनुपर्ने मन्त्री सुदन किरालीको भनाइ सरकारलाई दिएको समर्थन फिर्ता लिने रवि लामिछानेको छानेको सङ्केत एसिसी प्रिमियर कपको सेमिफाइनल आज नेपालले कुबेतसँग सामना गर्दै कोशी प्रदेश सरकार जोगाउन नेकपा एमालेको प्रयास केन्द्रको निर्णय कुर्दै गठबन्धन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद वाग्ले अर्थ समितिमा अरू को को के के भए त्यसबारे सम्पूर्ण जानकारी यता रवि लामी छानेले रोजे सांसदको राज्य व्यवस्था तथा सुशासन समिति अनुसन्धान नवपरिवर्तन र आविष्कार प्राथमिकता नदिएको भन्दै माइतीघरमा महावीर पुनको आन्दोलन र निरा पाण्डे घटना अनुसन्धान गर्न प्रहरीले बनायो एघार सदस्यीय समिति केपी शर्मा ओलीलाई पूर्व राजा ज्ञानेन्द्र शाहको चेतावनी अवस्था र मर्यादामा आँच पुर्याउनुहोस् आर्जु राणा देउबा भन्छन् चुनावी नतिजाबाट आतिनुपर्ने अवस्था छैन कोशी प्रदेशमा प्रचण्ड पथ लागू हुन नसक्ने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई झापामा झापा घटनाबारे गोकुल प्रसाद बासकोटाको टिप्पणी के केपी शर्मा ओलीलाई हत्या गराउन खोजिएको हो भन्दै प्रश्न बालेन शाहपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले दिए विद्रोह गर्ने चेतावनी विष्णु पौडेलले दुई हजार तिहत्तर सालको बजेटमै राखेका थिए अयोग्य लडाकुलाई दुई लाख दिने योजना तर आफैले सांसदमा गरे आज विरोध अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका सा छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँ था, ठाउँको था, नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लाग नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशको नाम संशोधन गरेर देखाउन पहिचानवादीहरूलाई चुनौती दिएका छन् सन। शनिबार पाँच थरमा भएको कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशको नाम संशोधन हुने सम्भावना नरहेको समेत बताएका छन् दुई चारजना सडकमा उत्रिएकै भरमा कोशी नाम फिर्ता नहुने ना केपी शर्मा ओलीको भनाइरहेको छ प्रदेशसभाबाट प्रतिविधि र प्रक्रियामा छिरेर गरिएको नाम कुनै पनि हालतमा फिर्ता नहुने केपी शर्मा ओलीले दावी गरेका छन् ओलीले आन्दोलन छोडेर विकास निर्माणमा जुट्न आन्दोलनरत पक्षलाई सुझाव समेत दिएका छन् दुई चारजना केटाहरू सडकमा उत्रिँदैमा प्रदेशको पुनः नामाङ्करणको सम्भावना छैन उनले भनेका छन् म भन्न चाहन्छु जनताबाट दुई तिहाई मत ल्याएर नाम परिवर्तन गरेर देखाओ भनेर उनले चुनौती समेत दिएका छन् दर्शकबिन यसैबिच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथिको आक्रमण सङ्घीयताको दुष्परिणाम भएको अध्यक्ष चित्रबहादुर केसीले बताएका छन् राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहेका चित्र बहादुर केसीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथिको आक्रमण सङ्घीयताको दुष्परिणाम भएको बताएका हुन् शनिबार जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथिको आक्रमण सङ्घीयताको दुष्परिणाम भएको बताएका हुन् अध्यक्ष केसीले विज्ञप्ति जारी गर्दै भनेका छन् हामीले भन्दै आइरहेका छौँ सङ्घीयता त्यसमा पनि जातीय जातीय सङ्घीयताले नेपालको राष्ट्रिय विखण्डन गर्नेछ त्यसले देशको राष्ट्रियता सर्वभौम सौता र भौगोलिक अखण्डमाथि नै आँच पुर्याउनेछ अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथिको आक्रमण संहिताको त्यस्तै ते दुष्परिणाम भएको चित्रबहादुर केसीले बताएका छन् दर्शकबिन यता भने अयोग्य लडाकुलाई दुई लाख रुपियाँ दिने सरकारको निर्णयको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ काठमाडौँको नयाँ बालेश्वर स्थित शनिबार राष्ट्रिय युवा सङ्घले गरे प्रदर्शन गरेको हो उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेका छन् उनीहरूले अयोग्य लडाकुलाई दुई लाख रुपियाँ वितरण गर्ने निर्णय फिर्ता लिन माग गरेका छन् त्यस्तै मूल्यवृद्धि नियन्त्रणमा गर्न पनि सरकारसँग उनीहरूले माग मा गरेका छन् दर्शकबिन यसैबीच ता सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार अनुसन्धानका लागि पाँच वर्ष हदम्याद राख्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने बताएका छन् सरकारले सांसदमा पेश गरेको भ्रष्टाचार निवारण एन संशोधन विधेयकमा प्रस्ताव गरिएको सो पाँच वर्ष हदम्याद आफूहरूले स्वीकार नहुने उनको अडान रहेको छ नेपाल विद्यालय कर्मचारी परिषदले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो प्रस्ताव गरे प्रस्ताव सिङ

राख्ने नै हो हद म्याद 25 कड़ी, कड़ी रा भने हदम्यात पच्चिस वर्षको राखौँ तर कडी कडी कडाउसँग भ्रष्टाचार गरेको मान्छेलाई कटघरामा ल्याएर उसलाई कानुनी कारवाहीमा देखि आर्थिक कारवाहीसम्म राज्यले गर्नुपर्ने उनले बताएका छन् महामन्त्री विश्वप्रकाश शर्माले भने मैले सार्वजनिक रूपमा नै के भन्न चाहन्छु भने सरकारलाई यो भ्रष्टाचार निवारण ऐन जुन राखिँदैछ गरिएको अवस्था छ पाँच वर्ष हदम्यात जो राखिने कुरा गरिएको छ यो हामीलाई स्वीकार्य छैन यो देशले स्वीकार गर्दैन कडी कडाउको साथ यसमा जानुपर्दछ बताएका छन् महामन्त्री शर्माले भौतिक पूर्वाधार विकासमा भन्दा पनि मानव संसाधनको विकासमा जोड दिन सरकारलाई सुझाव दिएका छन् उनले मुलुकको शैक्षिक छे क्षेत्रको विकासका लागि सरकारले लगानी बढाउनु पर्ने समेत आकलन औलाएका छन् दर्शकबिन यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लागसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ शनिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा वर्षाले प्रभावित सेमी फाइनल खेल नतिजाविहीन भएपछि नेपाल समूह ए समूहको विजेता हैसियतले फाइनलमा पुगेको छ वर्षका कारण बयालिस ओभरमा छोट्याइएको खेलमा नेपालले नौ विकेट गुमाउँदै दुई रन बनाएको थियो कुवेतको ब्याटिङलाई ध्वस्त पार्नका लागि करण केसीले महत्त्वपूर्ण योगदान गरेका छन् उनले पाँच विकेट लिए भने एक विकेट सोमपाल कामीको नाममा रहेको छ जवाफी ब्याटिङमा आएको कुवेतले आठ दशमलव तिन ओभरमा छ विकेट गुमाउँदै सैतिस रन बनाउँदा दर्के पानी परेपछि रोकिएको खेल सुरु हुन नसकेको अवस्था रहेको छ त्यसपछि समूह एक विजेताका आधारमा नेपाल फाइनलमा पुगेको हो टस हारेर पहिला ब्याटिङ तानिएको नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक चौरानब्बे रनको महत्त्वपूर्ण योगदान गरेका हुन् कुशल मल्लले सन्ताउन्न कुशल भुटेले त्रिचालिस अरिप शेखले एकतिस आसिफ शेखले उन्नाइस रन बनाउँदा सोम्पल कामी तेह्र रनमा अभिजित भएका हुन् करण केसी सात सन्दीप लामिछाने पाँच रन बनाउँदा दिपेन्द्र सिंह एरी शून्य रनमा आउट भएका हुन् कुवेतका आदान स्त्रित र मोहम्मद असलमले समान तिन तिन विकेट लिँदा एस एसियन पटेल र सायद मोनोविले एक एक विकेट खसालेको जानकारी प्राप्त भएको छ दर्शक महानुबा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली क्रिकेट टोलीलाई उचित सम्मान गरिने भन्दै बधाई विज्ञापन समेत गरेका छन् नेपाल र युएईले एसिसी प्रिमियर कपको फाइनल खेल खेल्ने भर्खरै खबर प्राप्त भएको छ दर्शक महानुभावहरू अन्ततः एसिसी मेन्स प्रिमियर कपको फाइनलमा नेपाल र युएई भिड्ने भएका छन् आज भएका दुवै सेमिफाइनल वर्षाले प्रभावित भएपछि निकालिएका वैकल्पिक नतिदा अनुसार नेपाल र युएईको फाइनलमा भिडन्त पक्का भएको छ किर्तिपुरमा भएको नेपाल र कुवेत बीचको सेमिफाइनल हार जित नभई रद्द गर्नु परेको छ यो सँगै योसँगै सेमिफाइनलका लागि रिजर्भ डे नभएकोले समूह चरणमा अङ्क तालिकामाथि भएको नेपाल फाइनल प्रवेश गरेको छ अर्कोतर्फ मूलपानीमा भएको दोस्रो सेमिफाइनलको पनि दोस्रो इनिङले वर्षाले प्रभावित भएपछि डीएलएस विधिबाट नतिजा निकालिएको छ जस अनुसार यूएई दुई रनले विजय भएको छ मुलपानीको सेमिफाइनलमा ले पहिलो ब्याटिङ गर्दै अल आउट भएर दुई सय छत्तिस रन बनाएको थियो ओमनले जवाफी ब्याटिङ गर्दा त्रिचालिस ओभरमा छ विकेटको क्षतिमा एक सय नब्बे रन बनाउँदा पानी परेपछि खेल रोकिएको थियो र आज खेल हुन नसक्ने भएपछि डिएलए विधिबाट नतिजा निकालेको छ नेपाल क्रिकेट टिमलाई विजेता भएकोमा हार्दिक बधाई छ र भोलिको खेलमा फाइनल खेलमा पनि नेपाल टिमले विजेता हुनेछ र भा भारत तथा पाकिस्तान जस्ता प्रभावशाली देशहरूसँग क्रिकेट खेल्ने छ भन्ने हाम्रो टिमले आशा राखेको छ दर्शकबिन हत्या आरोप लागेका फरार सांसद तथा नेकपा एमालेका नेतालाई बिरामी करार गरेर विदा स्वीकृत गराउने सभामुख देवराज घिमिरेको प्रयास असफल अस भएको छ प्रतिनिधि सभाको शुक्रबार बसेको पहिलो बैठकको अन्त्यतिर सभामुखले फरार सांसद लक्ष्मी महत्त्व कैलीको विदा स्वीकृतको प्रस्ताव पेश गरेपछि सांसदमा हङ्गामा मचिएको थियो त्यसपछि स्थगित भएर रा राति दस बजे बसेको बैठकमा सभामुखले विदा अस्वीकृत भएको जानकारी गराउन बाध्य भएका दलका प्रतिनिधि र सभामुख बीच भएको छलफलमा कोइरीको को बिरामी भनिएको विधा अस्वीकृत गर्ने र अर्को अधिवेशनले यसबारे कानुन अनुसार गर्ने सहमति भएपछि सभामुखले सोही निर्णय सुनाएका थिए दर्शकबिन महत्तोरी एकबाट निर्वाचित नेकपा एमालेका सांसद लक्ष्मी महत्तो कोइरीको बिरामी भी विधाबारे प्रतिनिधि सभाले कुनै निर्णय गरेको छैन अधिवेशन अन्त्यका क्रम क्रममा दस वा सोभन्दा बढी बैठकमा लगातार अनुपस्थित सांसदको विधाबारे निर्णय गर्ने अभ्यास भए पनि कोइरीको हकमा विवाद भएपछि निर्णय नभएको हो सत्ता पक्षका सांसदहरूले फरार अभियुक्तलाई बिरामी भनेर पर, प्रस्ताव स्वीकृत गर्न नसकिने अडान राखेपछि अर्को अधिवेशनमा निर्णय गर्ने भन्दै विवाद पन्छाइएको छ शुक्रबारको बैठकको अन्तिममा विवाद भएपछि साँझ पाँच दस बजे बैठक स्थगित भएको थियो राति आठ बजे दोस्रो बैठक बोलाइए पनि विवादका कारण राति दस बजेपछि मात्रै बैठक बसेको थियो दोस्रो बैठकमा सभामुख देवराज घिमिरेले कोइरीबारे अर्को अधिवेशनमा कानुन अनुसार निर्णय गर्ने जानकारी बैठकमा दिएका हुन् प्रतिनिधि सभा नियमावली अनुसार अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको सांसद निलम्बन हुने व्यवस्था छ सभामुख घिमिरेले नियमावलीको सो व्यवस्था कार्यान्वयनमा आएपछि अधि अधिकार प्राप्त निकायबाट पत्रचार नभएको भन्दै निलम्बनको प्रक्रिया अगाडि बढाउन अस्वीकार गरेको हो दर्शकबिन यसैबीच नेकपा एमालेका सांसद कोइली फरार अभियुक्त हो बिरामी होइन भन्दै रवि लामिछाने गर्जिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले छानेले नेकपा एमालेका फरार सांसद लक्ष्मी महत्त कोइरी भागेको फरार अभियुक्त भएको टिप्पणी गरेका छन् विगतमा आफू गृहमन्त्री हुँदा समेत प्रश्न उठेको उल्लेख गर्दै सांसद बैठकमा रवि लामिछानेले फरार अभियुक्तलाई बिरामी भन्न नसकिने बताएका छन् उहाँ बिरामी परेको होइन फरार अभियुक्त <गाँगाँ> भाग्नु भएको अभियुक्त हो पूर्व गृहमन्त्री रवि लामी सानेले भने सालोले भारतमा रहेको जानकारी म गृहमन्त्री हुँदा दिएको बताएका छन् उनको तस्विर छ भनेर करार गर्ने हो भने लोकतन्त्रका लागि यो भन्दा ठुलो मजाक केही पनि होइन भनेर रवि लामिसा गर्जिएका हुन् यो हास्यास्पद श्री बन्द गर्नुपर्छ रवि लामिसाले भने राजनीतिका नाममा राजनीति सांसदमा नचलोस् बिरामीको संज्ञा दिएर भत्ता मजाक बताएका छन् सभामुख देवराज घिमिरेका अनुसार कोइरी निरन्तर बैठक बैठकमा अनुपस्थित रहेका छन् स्व स्वास्थ्य उपचारमा रहेको भनी कोइरी सांसद सचिवालयले जानकारी गराएका छन् सोही अनुसार उनको अनुपस्थित अनुमोदनका लागि प्रस्तुत भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेले विरोध गरेका हुन् दर्शकबिन अन्तत हत्यारा सांसद कोइरीलाई बचाउन खोजेको नेकपा एमाले र सभामुख देवराज घिमेरेको प्रयास यति असफल भएको छ दर्शकबिन बीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्या गर्न लागेको भनेर डरलाग्दो खुलासा गोकुल बासकोटाले बताएका छन् झापा झापा घटनाबारे गोकुल बासकोटाले निकै ठुलो खुलासा गरेका छन् नेकपा एमालेका सांसद गोकुल प्रसाद बासकोटाले अध्यक्ष केपी शर्मा ओलीको हत्या गर्न खोजेको हो भन्दै डरलाग्दो प्रश्न गरेका छन् शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले झापा घटनामा गृहमन्त्रीलाई समेत जानकार भई सरकार मौन बसेको आरोप त्रीले झापा घटनाको बारेमा संवेदनशील भएको जनता जनाउ त दिनुभयो तर सोच्न सोध्न चाहन्छु त्यो घटना हुँदैछ भनेर गृहमन्त्रीलाई थाहा छ सभामुखको च्याम्बरमा प्रतिपक्षी दलले आफूले पाएको सूचना सेयर गरेको छ सरकारको नियत र उद्देश्य के हो उनले सोधेका छन् सांसद बासकोटाले प्रदेश नम्बर एकको नामाङ्करण ओलीले नभएर प्रदेश सभाले गरेको प्रश्न पारेका छन् उनले भने केपी शर्मा ओली एमालेको अध्यक्ष मात्र होइन यो मुलुकको दुई दुई पटक पूर्व प्रधानमन्त्री हो उहाँको ऐतिहासिक योगदान छ अब यो देशको अर्को मान्छेले चिनसँग अर्को सम्झौता गर्नु पर्दैन त्यसका निमित्त अर्को कदम उठाउनु पर्दैन के उहाँको हत्या गराउन खोजिएको हो उनले सांसदमै डरलाग्दो प्रश्न गरेका छन् उनले प्रधानमन्त्रीको पार्टीले मान्छे मान्छेले अन्तर्राष्ट्रिय जाति हुनेछ हुनेछ भनेर गीत गाउँदै हिँडेको टिप्पणी गरेका छन् बाहुन भेटे बम्सिलिङ तामाङ भेटे तामसिलिङ नेवार भेटे नेवा गुरुङ भेटे तामा भन्दै हिँडेको परिणाम आज आयो आफै कार्यकर्ता करा कार्यकर्ता सम्हाल्न सक्नु भएन उनले बताएका छन् नेपाल बहुभाषिक बहुसांस्कृतिक देश हो उनले भने हिजो धतुरो रोप्नु भएको थियो आज सुन्तला नफलेको उनले बताएका छन् झापा झापा घटनाबारे गकुल प्रसाद बासकोटाले प्रश्न गर्दै के केपी शर्मा ओलीको हत्या गर्नै खोजिएको भनेर डरलाग्दो प्रश्न गरेका छन् दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालले अर्थशास्त्री समेत रहेका सांसद डाक्टर स्वर्णिम वाग्लेलाई समितिमा पठाएको छ शुक्रबारको प्रतिनिधि सभा बैठकमा दलहरूले पठाएका नामहरूको आधारमा विभिन्न विषयगत समितिमा रहने सांसदहरूको नाम प्रस्तुत गरेका थिए शुक्रबार नै सांसदको पद तथा गोपनीयताको शपथ वाग्ले लिएर अर्थ समितिमा सिफारिस भएका हुन् दर्शकबिन यसैबीच रवि लामिछानेले सांसदको राज्य व्यवस्थापन तथा सुशासन समिति रोजेको खबर प्राप्त भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामी प्रतिनिधि सभाको सांसदको राज्य व्यवस्था तथा सुशासन समिति रोजेका छन् लामिछानेले सांसदीय समिति अन्तर्गत सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको सभामुख देवराज घिमिरेले सदनको बैठकमा सुनाएको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच यता सहित सरकारमा जाने मनस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको बताइएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामी छानेले थप एक सांसद सहित शुक्रबार प्रतिनिधि सभाको बैठकमा सहभागी भएका हुन् दस वैशाखको उपचुनावमा चितवन दुईबाट निर्वाचित रवि लामी छानेसँगै तनहु एकबाट निर्वाचित डाक्टर सोडिम वाग्ले शुक्रबार सभामुख समक्ष पद तथा गोपनीयताको शपथ लिएका थिए यसैबीच लगत्तै हिउँदी अधिवेशनको अन्तिम बैठक सहभागी भएका हुन् यसैबीच लामिछाने तेह्र माघमा सांसद पदबाट मुक्त भएका थिए भने वाग्लेले पहिलो पटक सांसद भएका हुन् उपचुनावबाट थप एक सिट बनाएर एक्काइस सांसद भएको सांसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी शर्त सहित सरकारमा जाने मनस्थितिमा देखिएको बताइएको छ आफूहरूले चाहेको खण्डमा सरकार बन्ने र ढल्ने परिस्थिति बनाएको आत्मविश्वासमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीले शर्तहरू राखेर पुरा हुने अवस्था भए समर्थन समर्थनलाई कायम राख्ने र रा, रोजीको मन्त्रालय पाए सरकारमा समेत सहभागी हुने मनस्थिति बनाएको अनलाइन खबरले बताएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालका अनुसार उपचुनावपछि प्रतिपक्षमा रहनुपर्छ भन्ने मनस्थितिमा पुग्ने पनि औपचारिक छलफल र निर्णय नभएको बताएका हुन् तर अहिले सरकारमा जाँदै नजाने भन्ने नभएको भन्दै उनले भने हामीले नागरिकलाई डेलिभरी दिन सक्ने गरी मन्त्रालयले राष्ट्रिय स्वतन्त्र र पार्टीले हिसाब हिसाबले सञ्चालन गर्न सक्ने अवस्था रह्यो र जनतालाई हिसाबले भनेका एजेन्डामा काम गर्न मिल्ने अवस्था बन्यो भने सरकारमा पनि सहभागी हुन पुग्ने उनले बताएका छन् यसका लागि पार्टीले पाउने मन्त्रालय सरकारले पछिल्लो गठबन्धनसँग मिलेर बनाएको न्यूनतम साझा नीति तथा कार्यक्रमको पुनर्लेखन र सरकार कम्तीमा दुई वर्षसम्म टिक्ने ग्यारेन्टी हुनुपर्ने बताएका छन् त्यसो भयो भने जनताको लागि काम गर्न आएका हौँ काम गर्छौँ तर त्यस्तो अवस्था देखिँदैन उनले बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी दस कुसमा प्रचण्ड सरकारमा सहभागी भएको थियो लामिछाने आफै उपप्रधान तथा गृहमन्त्री बनेका थिए भने अरू दुई मन्त्री र एक राज्य मन्त्री पनि लिएको थियो तर नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरेपछि उपप्रधान तथा गृहमन्त्री पदबाट पनि उनी पदमुक्त भएका थिए दर्शकबिन यसैबीच यता पाँच थहरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित मसाल जुलुस भएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लगातार आक्रमण भएको छ प्रदेशको नाम कोसी राखेको विरुद्धमा आन्दोलनरत पहिचान पक्षधारले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै पाँच थरको फिदिममा मसाल जुलुस निकालेका छन् अध्यक्ष केपी शर्मा ओली दुई दिनदेखि पाँच थहरको सदरमुकामको फिदिममै रहेका छन् फिदिमस्थित चम्लुङ हिमाबाट निस्केको मसाल जुलुस शिवालय लोकतन्त्र चोक र भानुमार्ग हुँदै गणतन्त्र चोकमा पुगेर कोणसभामा परिणत भएको हो कोणसभालाई सम्बोधन गर्ने वक्ताहरूले सांसदलाई भेडाबाख्रा सरह थुने र जबरजस्त कोषी पक्षमा मतदान भएको गा दावी गरेका छन् मसाल जुलुसको नेतृत्व भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेल र किराँत याङथुङ चुम्लाङका महासचिव निरन्तरी तुवाङले गरेको हुन् पहिचान पक्षधारले शुक्रबार दिउँसो तेह्रथुङको अठार मई पुगेका केपी शर्मा ओलीलाई कालो झन्डा देखाएका थिए भने आक्रमणको प्रयास गरेका हुन् दर्शक महानुभावहरू यसैबिच नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्थिरतामाथि खेल्ने प्रयास गरेको भन्दै गम्भीर आरोप समेत लगाएको छ दर्शकबिन नेकपा एमाले प्रधानमन्त्री नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अस्थिरतामाथि खेल्ने आरो खेल्ने प्रयास गरेको आरोप लगाएको छन् शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी नेकपा एमाले यस्तो आरोप लगाएको हो पार्टीको तर्फबाट सञ्चारकर्मीहरूसँग बोल्दै पार्टीका उपमहासचिव विष्णु रिमालले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि दिन प्रतिदिन आक्रमण बढिरहेको भन्दै अविन्सित गतिविधिको प्रधानमन्त्री स्वयं संरक्षक बनेको बताएका छन् उनले प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरूमाथि बारम्बार आक्रमण भइरहँदा पनि सुरक्षा मुगद सुशासन प्रशासन मुग्दर्शक बनेको बताएका छन् उनले यस्ता अराजक गतिविधिलाई समस्या समयमा नै नसोच्ने हो भने विगतमा झनै मनोमानी बढ्ने समेत बताएका छन् उपमहासचिव रिमालले अहिलेको अस्थिरताको कारक प्रधानमन्त्री र नेकपा माओवादी केन्द्र नै रहेको दावी गरेका छन् एमाले एमालेको राम्रो पकड भएको ठाउँमा एमालेको एमाले, एमाले नेतामाथि आक्रमण गर्ने र राज्यबाट संरक्षित हुने कामलाई गम्भीर बनाएको छ उनले बताएका छन् एउटा नेताको विपक्षमा केही मानिसहरूले मन नपरेर उठाइएको विषय नभएर कसरी आतंक सिर्जना गर्न सकिन्छ स्थिरता कसरी सिर्जना गर्न सकिन्छ कसरी अस्थिरतामा खेल्न सकिन्छ भनेर गर्न खोजिएको रि भएको नेकपा एमाले गम्भीर आयोग आरोप लगाएको छ दर्शकबिन यसैबीच यता भने प्रधानमन्त्री प्रचण्डले रवि लामी छानेलाई सरकारमा ल्याउने प्रयास गरे तापनि पूर्व गृहमन्त्री रवि लामी छानेले सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने सङ्केत गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नवनिर्वाचित सांसद रवि लामी छानेले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका छन् सभापति रवि लामी छानेले शुक्रबार सांसदको शपथ ग्रहण गरेसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र र पार्टीले दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका हुन् उनले आफूहरूले भ्रष्टाचारको अन्त्यका लागि मतदाताले मत दिएको मत उल्लेख गर्दै भ्रष्टाचारको अन्त्य गर्ने विषय सरकारको न्यूनतम साझा कार्यक्रमबाट हटाएको हुँदा आफूहरूको आपत्ति रहेको समेत बताएका